के भनी क्वाडमा जान्छौँ है। हेर त क्वाड है त पास्ट इयर क्वेसन है, यो 2081 को है त, यो 2081 को हो है। ल अब हामी क्वाडमा जाऊँ। हेर अब क्वाड हेर है, एकदमै फ्रुटफुल छ है, मजाले हेर्नु है। कस्तो क्वेसन सोध्दो रहेछ त, वाट इज द मेकानिजम अफ एक्सन अफ वारफेरिन है, त्यो मलाई थाहा छैन है, हामीले बेसिक गरेर क्वाड हेर्दैछौँ, जस्ट क्वेसन कस्तो हुँदो रहेछ भनेर है त। धेरैले क्वेसन गराइदिनु न दाइ, एटलिस्ट पास्ट इयर क्वेसन भयो नि भनेर है त। अब हेर है, अब यसमा तिमीहरूले वारफेरिन पारफेरिन होइन पढ्छौ पछि है, पढ्छौ है, वारफेरिन पारफेरिन है, बुझिन्छ कुरा। अब हेर है, वारफेरिन पारफेरिनको नर्मल्ली कुराहरू है त। अब यो के जान्नुपर्छ भन्दाखेरि यो एन्टिकोगुलेन्ट हो भन्ने जान्नै पर्यो है। मैले के भने एन्टिकोगुलेन्ट हो भन्ने कुरा जान्नै पर्छ है। अहिलेको लागि के जान भन्दाखेरि सिम्पल है, जान्न दाइ के गर्ने कसरी गर्ने दाइ भन्छौ भने है, वारफेरिन जुन छ है, के भने मैले वारफेरिन है, यसले के गर्छ भन्दाखेरि है, बुझिन्छ। अब हेर है, नर्मल्ली वारफेरिन भनेपछि अहिले के जान क्लटिङ जान है, क्लटिङ जान दाइ यसले खासमा गर्छ चाहिँ के भन्छौ भने है, यसले चाहिँ इनिबिट गरिदिन्छ है भिटामिन। हेर त भिटामिन के क्लटिङ फ्याक्टर भन्छौँ है, भिटामिन के क्लटिङ फ्याक्टर, भिटामिन के क्लटिङ फ्याक्टर जुन हेर त भिटामिन के हामीलाई थाहा छ क्लटिङको लागि हेल्प गर्छ हो, भिटामिन के को जुन क्लटिङ फ्याक्टर छ हो त्यसलाई बनाउने इन्जाइमलाई यसले ब्लक गरिदिन्छ है, त्यसलाई बनाउने इन्जाइमलाई यसले ब्लक गरिदिन्छ है। अब यसले के जान्नु पऱ्यो, एन्टी क्लटिङ भनेर जान्न पऱ्यो है त, बुझिन्छ कुरा, एन्टी क्लटिङ भनेर जान्नै पऱ्यो है त। र यसले के गरिदिन्छ भन्दाखेरि हेर त ब्लक्स भिटामिन के इपो अक्साइड रिडक्टेज है, यो इन्जाइमको नजानु सिम्पल है, एन्टी हुँदो रहेछ है, यसले ब्लक गर्दो रहेछ, वार छ है, वार भनेपछि ब्लक गर्नु पऱ्यो, यसरी सम्झ्यौ है अहिलेको लागि। अब आउँछ स्टडी अफ मेडिसिनल प्लान्ट इज कल्ड। हेर त यो अलिअलि जानिसक्यो होला है, अलिअलि सुन्या हो भने पनि जान्छौ तिमीहरूले है त। के हुन्छ त भन त है, मैले भनेको छु होला है, स्टडी अफ मेडिसिनल प्लान्टलाई के भन्छौँ भन्दाखेरि हेर त फार्माकोग्नोसी भन्छौँ है, कोग्नोसी भन्छौँ है। अब के हो त भने फार्माकोलोजी भनेको के हो तिमीलाई थाहा छ, फार्माकोलोजी भनेको के थियो है, फार्मोडाइनामिक्स भनेको के थियो, हेर त फार्मास्युटिक्स है, फार्मास्युटिक्स भनेको के थियो है त। अब यो हामीले बेसिक गरिसकेका छौँ है त। स्टडी अफ नेचुरल ड्रग हेर है, केबाट जान्ने फार्माकोग्नोसी है, यो जसरी हेर त एन ग्रास है, यो हेर है ग्रास भनेर सम्झिँदा हुन्छ, जीबाट ग्रास, ग्रास भनेको यो प्लान्टको कुराहरू, अर्को नेचुरल है, नर्मल्ली है केलाई भन्छौँ फार्माकोग्नोसी भन्दाखेरि ब्रान्च अफ फार्मेसी द्याट इज द स्टडी अफ नेचुरल ड्रग है। के हो स्टडी अफ नेचुरल ड्रग, हेर त स्टडी अफ नेचुरल ड्रग है, नेचुरल ड्रग्सको स्टडीलाई के भन्छौँ है हामीले फार्माकोग्नोसी भन्छौँ। पढ्छौ तिमीहरूले, फार्माकोलोजी भनेको त मेडिकेसनको कुराहरू भइहाल्यो, फार्मास्युटिक्स भइहाल्यो, मेडिसिनल केमिस्ट्री बुझेकै छौ है, सिम्पल मेडिसिनल प्लान्टलाई है, फार्माकाइनेटिक्स र फार्मोडाइनामिक्स त मैले भनिसकेको छु। विच ड्रग इज हेर त कन्ट्राइन्डिकेटेड इन द प्रेग्नेन्सी ड्यू टु टेराटोजेनिसिटी। हेर है, अब फ्यालस टेराटोलोजी भनेर एउटा सिम्टम हुन्छ, के हुन्छ भने मैले फ्यालस है, फ्यालस टेराटोलोजी है, फ्यालस टेराटोलोजी भनेर एउटा जेनेटिकल होइन, जेनेटिकल एउटा डिजिज हुन्छ भन है त। कुन यमध्ये कुन ड्रग चाहिँ होइन प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड गरिन्छ ड्यू टु टेराटोजेनिसिटी भनेर सोधेको छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो हेर है, बुझिन्छ कुरा है। अब हेर है, नर्मल्ली के जान भन्दाखेरि हेर अब यो के गरिन्छ है, नर्मल्ली हेर एमोक्सिसिलिन दिन मिल्छ है, मेट्रोनिडाजोल पनि दिन मिल्छ, पारासिटामोल पनि दिन मिल्छ है, हेर तिनवटा दिन मिल्छन् है, तर नाममै छ मिथो भनेको मर्ने भनेर सम्झिनु पऱ्यो, मर्ने। अथवा यसले यो दियम भने के हुन्छ त भन्छौ भने माल फर्मेसन हुन्छ, बच्चा जुन छ प्रेग्नेन्ट वुमेनलाई हामीले दियौँ भने माल फर्मेसन अफ बेबी है, अब होइन एबनर्मल बेबी जन्मिदिन्छ। सो के हुन्छ मिथोट्रेक्सेड हामीले दिँदैनौँ है, मिथोट्रेक्सेड चाहिँ हामीले दिँदैनौँ भनेर सम्झिन पऱ्यो। द लार्जेस्ट पार्ट अफ द ह्युमन ब्रेन इज है, यो त तिमीलाई थाहा छ होला, मैले यो भनिनँ है, एकदमै सिम्पल क्वेसन सोधेको छ, सेरिब्रम है। अब तिमीलाई यो थाहा छ कहाँ के हुन्छ भन्ने कुरो है, यसले के गर्छ पोस्चरको कुराहरू है होइन, अब यो थिङ्किङ रिजनिङका कुराहरू होइन, थिङ्किङ रिजनिङ मेमोरीको कुराहरू होइन, ब्रेन स्टेममा के पर्छ एमपिएम पर्छ, एमबाट मिड ब्रेन पन्च मेडुला है, मिड ब्रेन पन्च र मेडुला पर्छ, एमपिएम पर्छ है, थ्यालेमस हाइपोथ्यालेमसको कुराहरू जानेकै छौ। अब अर्को आउँछ विच अफ द फ्लोइङ इज द मेन फङ्सन अफ आरबिसी। अब सजिलो क्वेसन हेर है, मेन फङ्सन अफ रेड ब्लड सेल्स कुन हो त है, फाइट इन्फेक्सन हो त होइन, फाइट इन्फेक्सन के को काम हो भन त, फाइट इन्फेक्सन हाम्रो डब्लुबिसीको काम हो है, क्लट ब्लड के को काम हो प्लेटलेट्सको काम हो, यो हो त होइन, प्रोभाइड इम्युनिटी यो पनि डब्लुबिसीतिर जान्छ है। भनेपछि नर्मल्ली मेन काम के रहेछ त क्वेसन नम्बर 585 हेर त ट्रान्सपोर्ट अक्सिजन है, हामीले एलटीमा नि गरिसकेका छौँ यो कुरा। फर्टिलाइजेसन टिपिकली अकर्स इन द हेर त फर्टिलाइजेसन कहाँ हुन्छ यो त थाहा छ तिमीहरूलाई, फर्टिलाइजेसन कहाँ हुन्छ, फर्टिलाइजेसन नर्मल्ली केमा हुन्छ एम्पुला है,
एम्पुलामा हुन्छ है। इम्प्लान्टेसन कहाँ हुन्छ? इम्प्लान्टेसन कहाँ हुन्छ? स्थमसमा होला है। यसरी हेर है, स्थमस है त, एकदम इम्पोर्टेन्ट छ, बुझिन्छ कुरा है, बुझिन्छ होला है त है। पोस्टेरियर फन्डल हेर है त, पोस्टेरियर फन्डल वाल अफ युटेरस इज द साइड अफ इम्प्लान्टेसन है। पोस्टेरियर फन्डस हेर त, इम्प्लान्टेसन है, इम्प्लान्टेसन भन्यो भने पोस्टेरियर फन्डस अफ युटेरस है, र इम्पोर्टेन्ट छ है। इम्प्लान्टेसन कहाँ गरिन्छ भनेर सोधिरहेको हुन्छ। यो के हो? फर्टिलाइजेसन भयो। इम्प्लान्टेसन सोध्यो भने हेर त, इम्प्लान्टेसन सोध्यो भने पोस्टेरियर फन्डस अफ युटेरस है, कन्फ्युज भएछु। पोस्टेरियर फन्डस अफ युटेरस है। पोस्टेरियर फन्डस अफ युटेरसमा चाहिँ हाम्रो के गर्छौँ? इम्प्लान्टेसन हुन्छ है त। अब आउँछ वाट इज द मेन फङ्सन अफ इन्सुलिन। इन्सुलिनको मेन काम के हो भन्छ है। क्वेसन नम्बर 187 जान्छ तिमीहरूले है। सिम्पल छ, लोवर ब्लड ग्लुकोज लेभल है, ब्लड ग्लुकोजलाई घटाउने हो है, नझुकिनु, बढाउने भन्दा हानिदिन्छन्। अब विच बायोमोलिकुल इज प्राइमेरीली हेर त रेस्पोन्सिबल फर क्याटलाइजिङ द बायोमोलिकुल रियाक्सन है, बायोकेमिकल रियाक्सन होइन। यहाँमध्ये कुन बायोमोलिकुलले चाहिँ के गर्छ? बायोकेमिकल रियाक्सनलाई क्याटलाइज गर्छ। क्याटलाइज भनेको के त? फर्स्ट कुरो ब्रेकडाउन है। क्याटलाइज भनेको के भने मैले? ब्रेकडाउन भनेको के होला त है, बुझिन्छ है। बायोलोजिकल क्याटलिस्ट भन्छौँ है नर्मल्ली हामीले, केलाई भन्छौँ भन त है। क्वेसन नम्बर 188 इज भेरी इम्पोर्टेन्ट क्वेसन है। हेर त क्वेसन नम्बर 187 हेर त, के भन्छौँ हामीले? इन्जाइम्स है, विच आर प्रोटिन्स है। हामीलाई के थाहा छ फर्स्टमा हेर त है, इन्जाइम भनेको के हो? बायोक्याटलिस्ट हो, थाहा छ तिमीहरूलाई? बायोक्याटलिस्ट हो, पढाएको छ होला है। बायोक्याटलिस्ट भन्दा इन्जाइम भनेको के पढायौँ? बायोक्याटलिस्ट भन्दा पढायौँ। यो के हो त? इन्जाइम भनेको प्रोटिन हो नि त, हो है त। इन्जाइम भनेको सिम्पल प्रोटिन हो है, जुन चाहिँ के हो? मेटाबोलिकल रियाक्सनमा चाहिँ प्रोटिन के गर्छ? क्याटालाइसिसको रूपमा काम गर्छ। विच रुट अफ ड्रग हेर त, ड्रग एडमिनिस्ट्रेसन प्रोभाइड 100% बायोएभाइलेबिलिटी है। भन्छौँ हामीले ड्रग दिँदाखेरि 100% बायोएभाइलेबिलिटी हुनुपर्छ, अनि मात्र सजिलो हुन्छ भन्छौँ है। र त्यही भएर हेर त, फेन्ट पऱ्यो, मान्छे बेहोस हुन्छ नि, फेन्ट पऱ्यो भन्छन्, त्यसमा हामीले औषधिले काम गर्दैन, ओरलले काम गरेन भने आइभी दिउँ न भन्छौँ है। इन्ट्राभेनस इज द एकदमै है हाई हुन्छ, सब मस्कुलर पनि होइन, इन्ट्रामस्कुलर पनि होइन, सबक्युटेनियस पनि होइन। ड्रग मेटाबोलिजम यो सिम्पल थाहा छ होला। ड्रग मेटाबोलिजम भन्ने त मैले भन्न नपर्ला, अघि मैले फार्मोकाइनेटिक्समा देखाएको थिएँ तिमीहरूलाई है। फार्मोकाइनेटिक्समा देखाएको थिएँ लिभर भनेर है त, याद छ भने तलपट्टि लिभरमा गएको थियो, रास सिस्टम भनेको थिएँ है, याद छ होला। अब हेर त, एन एल्कोहलिक और हाइड्रो एल्कोहलिक सल्युसन अफ है भोलेटाइल सब्सटेन्सेस नन एज हेर त, एल्कोहलिक और द हाइड्रो एल्कोहलिक है सल्युसन अफ भोलेटाइल सब्सटेन्स। भोलेटाइल भनेको उडेर जाने कुराहरू है त। क्वेसन नम्बर 191 हेर त है, हेर त एल्कोहलिक द हाइड्रो एल्कोहलिक सब्सटेन्सलाई के भन्छौँ भन्छ है। यो पढ्छौ तिमीहरूले है। हेर त स्पिरिट भन्छौँ है, टिङ्चर अफ आयोडिन होइन, गार्गल होइन, घाउ सफा गर्नलाई हुन्छ नि, ओन्डलाई के गर्छौँ? ओन्डलाई होइन क्लिन गर्नलाई हेर त स्पिरिट युज गरौँ भन्छ बेटा तिनका कुराहरू होइन। त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि है, स्पिरिट भनेको के हो? एल्कोहलिक अथवा हाइड्रो एल्कोहलिक सल्युसन हो है, जहाँ चाहिँ भोलेटाइल सब्सटेन्सेसहरू हुन्छ। वाट इज हेर त, विच अफ द फ्लोइङ इज युज एज अ लुब्रिकेन्ट इन अ ट्याब्लेट फर्मेसन है। हेर त यो ट्याब्लेट हुन्छ, यस्तो खाएको होइन तिमीहरूले? ट्याब्लेट हो नर्मल्ली है, ट्याब्लेट है, क्याप्सुल होइन, ट्याब्लेट है। मेट्रोनिडाजोलहरू यिनीहरू के है औषधिहरू खाएको हो, जुन यो छ लुब्रिकेन्टको रूपमा जुन युज हुन्छ, केलाई चाहिँ लुब्रिकेन्टको रूपमा युज गरिन्छ त भन्छ है। यो हेर त स्टार्च हुँदै होइन, जेलाटिन त कहाँबाट हुन्छ? ल्याक्टोज हुने कुरो भएन, द्याट इज म्याग्नेसियम स्ट्यारेट। स्ट्यारेट भनेको हेर त छुटाउने होइन, स्ट्यारेट भनेको जोड छ भनेर सम्झ्यौ। म्याग्नेसियम स्ट्यारेट इज युज है एज अ के त भन्दाखेरि लुब्रिकेन्टको रूपमा। विच पार्ट अफ द प्लान्ट इज युज फर द प्रेसेन्स अब डिजिटालिस, मैले यो भनिसकेको छु हेर त, डिजिटालिस है। यो एकदमै हेर है, प्लान्टबाट सोध्छ है क्वेसन, फार्मेसीमा प्लान्टबाट एकदमै धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ है। डिजिटालिस प्लान्ट हुन्छ है, डिजिटालिस भन्छ है। द लिप्स अफ द हेर है, नर्मल्ली के हुन्छ भन्दाखेरि डिजिटालिस है, डिजिटालिसको के युज हुन्छ भन्छ है, लिफ युज हुन्छ है। र यति मात्र होइन, अर्को सोधेको क्वेसन भनेको है, यो के को लागि युज बनाउँछ, कुनको मेडिसिन भने हार्ट मेडिकेसन्स है। ग्लाइकोसाइड्सहरू, कार्डियाक ग्लाइकोसाइड्सहरू बनाउनलाई युज हुन्छ के को लागि भने मैले कार्डियाक ग्लाइकोसाइड्स है। यसमा आउँछ हार्ट मेडिकेसन्स अथवा कार्डियाक ग्लाइकोसाइड्स है, कार्डियाक ग्लाइकोसाइड्स, कार्डियाक ग्लाइकोसाइड्सको लागि युज हुन्छ। र यसमा लिफ युज हुन्छ हेर है, लिफ युज हुन्छ भनेर जान्न पऱ्यो है डिजिटालिसको। विच बिना हेर त एडिईके त भन्न नपर्ला है। वाटर सोल्युबल कुन हो, फ्याट सोल्युबल कुन हो भन्दा एकदमै सोधेको क्वेसन। यहाँ क्वेसन नम्बर 194 मा के सोध्यो हेर त है, वाटर सोल्युबल सोध्यो है। यी यो के हो? फ्याट सोल्युबलहरू हुन् है। वाटर सोल्युबल हाम्रो दुईवटा मात्र पर्छन्, के पर्छन्? भिटामिन बी र सी है। हेर त फ्याट हेर है, दुईवटा कुरा नबिर्सिनु। फ्याट सोल्युबल भन्यो भने त है,
फ्याट सोल्युबल भन्यो भने त एडिईके भयो है। वाटर सोल्युबल भन्यो भने चाहिँ हेर त वाटर सोल्युबल भन्यो भने चाहिँ बी एन्ड सी है, वाटर सोल्युबल, त्यही भएर वाटर सोल्युबल भयो। विच अफ द फ्लोइङ इज एन इक्जाम्पल अफ प्रो ड्रग। हेर त प्रो भनेको खतरा होइन, पब्जी सब्जी खेल्छौ भने प्रो त यार प्रो प्लेयर छ यार भन्छौँ है। के हो त इनेल्याप्रिल है, इनेल्याप्रिल हेर इनेप्रिल होइन, इनेल्याप्रिल भन्छौँ है। इनेल्याप्रिल इज अ प्रो ड्रग है। नर्मल्ली के हुन्छ भन्दाखेरि है इनेल्याप्रिटेड बनाउँछ, यो चाहिँ एन्टी हाइपरटेन्सिभ इफेक्ट है। नर्मल्ली हामीले केमा दिन्छौँ भन्दाखेरि एन्टी हाइपरटेन्सिभ है, हाइपरटेन्सनमा दिन्छौँ मेरो है, हाइपरटेन्सन है, एन्टी हाइपरटेन्सिभ ड्रग भन्छौँ। यो पिसिएम थाहा छ है, अब यो हाम्रो के हो पेन किलर भइहाल्यो है, बोरोफिन खाऊ भन्छन् है। रेन्टिडिनको कुराहरू छ है, यो भोमिटिङको यताको लागि दिन्छौँ है, रेन्टिडिन भनेर पढ्छौँ पछि। विच द फ्लोइङ ड्रग कजेज जिन्जिभल हाइपरप्लेसिया एज अ साइड इफेक्ट। हेर त जिन्जिभल है, जिन्जिभल भनेको थाहा भइहाल्यो होला कहाँको भन्ने कुरा, हाइपरप्लेसिया है। नर्मली के हुन्छ हाइपरट्रफिया भने साइज बढ्ने, हाइपरप्लेसिया भनेको नम्बर बढ्ने है, प्लेसिया भइरहेछ है एज अ साइड इफेक्ट होइन। योमध्ये कुन ड्रगको साइड इफेक्टको रूपमा चाहिँ जिन्जिभल हाइपरप्लेसिया हुन्छ भनेको छ है। क्वेसन नम्बर 196 भेरी इम्पोर्टेन्ट क्वेसन है। जिन्जिभल हाइपरप्लेसिया हुनलाई नर्मल्ली हेर त मेट्रोनिडाजोल हुँदैन, सुनेको छौ त्यस्तो है, त्यत्रो खतरा साइड इफेक्ट हुने भए त लगभगलाई हुन्थ्यो होइन। अब डिजोक्सिन पनि दिन्छ हुँदैन, एटिनल हुँदैन यो है, प्रोटन पम्प इन्हिबिटर हो है, ग्यास्ट्राइटिसमा दिन्छौँ। अर्को भनेको हेर त फिनाइटोइन है, फिनाइटोइन इज द के त भन्दाखेरि फिनाइटोइन चाहिँ हामीले दियौँ भने यसको साइड इफेक्टको रूपमा चाहिँ जिन्जिभल हाइपरप्लेसिया हुन्छ है। अब न्यालोक्सिन हेर, न्यालोक्सिन इज युज टु रिभर्स द इफेक्ट अफ है। न्यालोक्सिन भन्ने ड्रग छ है, यसलाई के भन्छौँ भन्दाखेरि फर्स्टमा जानिहाल्न पऱ्यो। हेर त हेर यो के हो, एन भनेको नेगेटिभ, हेर त ओपोइड एन्टागोनिस्ट है, ओपोइड एन्टागोनिस्ट, नेगेटिभ एनबाट एन्टागोनिस्ट भनेर सम्झेको है, ओपोइड एन्टागोनिस्ट हो यो। मैले के भने ओपोइड एन्टागोनिस्ट, यतिमै एन्सर थियो, रिभर्स द इफेक्ट अफ ओपोइड, त्यही भएर यसको नामै ओपोइडलाई उल्टो पार्ने, ओपोइडको इफेक्टलाई घटाउनलाई न्यालोक्सिन दिन्छौँ, ओपोइड एन्टागोनिस्ट भयो है। अब बार्बिचुरेट्सको कुराहरू है भनिसकेको छु मैले, त्यही भएर यता एन्टिसाइकोटिक्सको कुराहरू, विच इन्जाइम इज रेस्पोन्सिबल फर द डाइजेसन अफ फ्याट है, यो गरिसकेका छौँ। हेर त नभन्न पर्ला है, लिपेज गरिसकेका छौँ, ताल भनेर कतिचोटि भनिसकेका छौँ। अमाइलेज भनेको हाम्रो के को लागि हुन्छ, प्रोटिनको लागि है, है पेप्सिन भइहाल्यो, ट्रिप्सिन भयो है, नर्मल्ली यस्ता यस्ता कुराहरू है। अमाइलेज भनेको के लेख्छु र त ट्रिप्सिन भनेको हाम्रो प्रोटिनको लागि युज हुन्छ, अमाइलेज भनेको हाम्रो कार्बोहाइड्रेटको लागि युज हुन्छ है, उसमा गरिसकेको छौँ डाइजेस्टिभ सिस्टममा। द डिफिसियन्सी अफ विच भिटामिन कज स्कर्वी, यो त नभन्न पर्ला भिटामिन सी है, भिटामिन एले गर्दा नाइट ब्लाइन्डनेस, भिटामिन डीले गर्दा रिक्याट्स है, भिटामिन बी1ले गर्दा के हुन्छ, भिटामिन बीको साइन्टिफिक नेम थाइमाइन हो है, यस जान्नु पऱ्यो अलिअलि एटलिस्ट है। विच ड्रग इज युज फर द ट्रिटमेन्ट अफ पार्किन्सन डिजिज है, पार्किन्सन नसा खुम्चने रोग भन्छ है, नसा खुम्चने रोग जुन पार्किन्सन डिजिजको लागि हामीले कुन दिन्छौँ, लेभोडोपा है। डोपामाइनको हेर त सिम्पल छ, पार्किन्सन डिजिज के को कारणले गर्दा हुन्छ, हेर त डिफिसियन्सी अफ डोपामाइन है, थाहा छ होला डोपामाइन, त्यही भएर लेभोडोपा दिन पऱ्यो है। र यसै गरी हामीले सबै सेटहरू गर्नेवाला छौँ, यो 2081 को क्वेसन हो है, हजुरहरूले हेर्नुभयो होला कतिको फ्रुटफुल भयो है। यसै गरी हामी चाहिँ अब सबैको है बी फार्मेसीको लाइभ क्लास हुन्छ है, बिएमआइटीको बिपिटीको पनि भिडियोहरू आउँदैछ।